भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा बम विस्फोट के कति क्षति भयो यसबारे सब जानकारी। भर्खरै आन्दोलनले लियो उग्र रूप, भ्रष्टाचारी नेतालाई एक एक गरी रोडमा लिएर आएर जिउँदै जलाउने चेतावनी। महामन्त्रीको प्रस्तावले काङ्ग्रेसमा ठुलो हलचल, सभापति देउबाले एकाएक आक्रोश हुँदै बोलाए बैठक। अदालतको आदेशलाई महानगरको निर्णय अनि जनता माझ भरम नछर्नु बालेन शाह। जनताको मुद्दा बोक्न परैलाई गृह मन्त्री लेखकको निर्देशन। प्रधानमन्त्री ओलीले ओइलेको सरकार भात रोटी खान्छ घुस खाँदैन भनेपछि आक्रोश हुँदै युवाहरूले ओलीमाथि गरे आक्रमण। रासोपा केन्द्रीय कार्य समिति बैठकमा मुकुलमाथि थप कारवाही बारे छलफल। खाडी मुलुकको तातोमा काम गर्ने नेपालीहरूमा भयावहक बन्दै मृगौलाको समस्या। फेरि भर्खरै चट्यान लागेर सल्यानमा एकजनाको मृत्यु। माओवादी गण्डकी प्रदेश स्तरीय बैठक, पार्टी निर्माणका लागि 59 जनाको सुझाव पेश। 2 सातामा मकवानपुरमा 3 महिलाको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। संविधान मिचेर प्रधानमन्त्री बनेको भन्दै ओलीलाई ठुलो झड्का, भर्खरै सर्वोच्च अदालतले दियो यस्तो निर्देशन। प्रधानमन्त्री पद के होला यसबारे सब जानकारी। दान पेटिका फुटाएर रकम चोरी गरेको आरोपमा एकजना पक्राउ। लामो मेहनत पछि टिआरसी विधेयक टुङ्गो लागेको छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 1950 को सन्धि पुनरावलोकनका लागि इजिपी प्रतिवेदन बुझ्न भारतलाई आग्रह गरिने प्रधानमन्त्री ओली। नेपाली समाज नैतिकता हराउँदै गएको छ सभापति शेरबहादुर देउबा। जीवन दान पाएर साउदीबाट फर्किएका रामासीले भने मलाई माफ दिनुहोस्। एमाले भन्यो काठमाडौँका नदी किनारमा गरिएको निर्माण निषेध खारेज होस्, बालेन शाहले आक्रोश हुँदै ओलीलाई दिए यस्तो चेतावनी। गौरा पर्वमा नाराबाजी गर्नेलाई ओलीले भने यो नेपालीपन होइन। र पाकिस्तानमा बन्दुकधारीद्वारा 22 जनाको हत्या। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भरम नछर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै बालेनले कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन आफ्नो कान छाम्ने हो भन्दै अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भरम नछर्न आग्रह गर्नुभएको छ। त्यस्तै दर्शकबिन, महामन्त्रीद्वयको प्रस्तावले काङ्ग्रेसमा ठुलो हलचल, सभापति देउबाले आक्रोश हुँदै बोलाए बैठक। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापासँग आज बुढानीकण्ठ स्थित आफ्नो निवासमा छलफल गर्दैछन्।
पार्टीको केन्द्रीय समिति बैठक जारी रहेको र महामन्त्रीद्वयको प्रस्तावमाथि छलफल भइरहेको अवस्थामा देउबाले दुवै महामन्त्रीहरूलाई आफ्नो निवास बोलाएर छलफल गर्न लागेका हुन्। बैठकमा सभापति देउबाले उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङलाई पनि बोलाइएको बताइएको छ। त्यस्तै दर्शकबिन संखुवा सभाका सुरेन्द्र तामाङ कतारमा सामान बोक्ने काम गर्थे। उखरमाउलो गर्मीमा काम गर्न गाह्रो थियो, तर ऋणपान गरेर परदेशिएका उनलाई काम नगर्न छुट थिएन। तातो भावरमा असिना पसिना हुँदै उनी करिब 6 वर्ष खटे। त्यसपछि भने बिस्तारै उनका हात गोडा गले, सुन्निन थाले, ज्यान फतक्कै गल्यो, खाना पनि राम्रोसँग रुच्न छाड्यो। सुरेन्द्रको यस्तो अवस्था देखेपछि साथीहरूले उनलाई नेपाल फर्किन सुझाए। बिमार भइराख्ने, हात गोडा नै नलाग्ने हुन थाल्यो, काम पनि गर्न नसक्ने भए अनि त फर्कनै पर्यो। 31 वर्षीय सुरेन्द्रले भने 2 वर्ष अघि फर्किएका उनले आए लगत्तै काठमाडौँको चाबेल स्थित एक अस्पतालमा स्वास्थ्य जाँच गराए। रिपोर्ट आयो दुवै मृगौला खराब भइसकेको रहेछ। काम गर्नु पर्ने ऊर्जाशील उमेरमा आफ्नो शरीरको अवस्था सुनेर सुरेन्द्र खङ्गङ्ग भए। त्यस दिनदेखि उनको मन उक्कासिन सकेको छैन। अब शरीरले काम गर्न सक्दैन, डायलाइसिसका लागि काठमाडौँमा कोठा लिएर बसेको छु, कमाएको पैसा बसेर खाँदै सकियो, गत साता कुरा गर्दै उनले भने। के गर्नु, बल उतै सकेर आइएछ। सुरेन्द्रको मृगौलामा समस्या वैदेशिक रोजगारीमा गएपछि नै सुरु भएको हो। सबभन्दा पहिले उनी मलेसिया गएका थिए। त्यो बेला स्वास्थ्य परीक्षण गराउँदा उनी स्वस्थ थिए। मलेसियामा उनी सिम कार्ड र बिजुलीका सामग्री बनाउने कम्पनीमा सामान प्याकिङको काम गर्थे। कम्पनीले हरेक वर्ष स्वास्थ्य परीक्षण गराउँथ्यो। पहिलो वर्ष उनले राम्ररी काम गरे। दोस्रो वर्षमा भने उनको मृगौलामा खराबी भएको रिपोर्ट आयो। त्यसपछि कम्पनीले उनलाई फिर्ता पठाइदियो। त्यस बेला त खास समस्या देखिएको थिएन, तर जाउँ भनेपछि म फर्किएँ। फर्किँदा ठिकठाक थिएँ, जचाउन पनि गइनँ। पछि साउदी जाने तयारीमा स्वास्थ्य परीक्षण गराउँदा म समस्या देखिएन, उनले भने। साउदीमा उनलाई एल्युमिनियम कम्पनीमा काम भनिएको थियो, तर तातो सडकमा बिजुलीका खम्बा उठाउनु पर्ने काम पर्यो। साउले तलब पनि नदिएपछि उनी महिना दिनमै फर्किए। त्यसपछि 2 वर्ष नेपाल बसेर उनी फेरि कतार उएका थिए। अब त कामै गर्न नसक्ने अवस्था भयो। आफ्नो बाउ बाजे कसैलाई नलागेको रोग लाग्यो, सुरेन्द्रले भने। अब मृगौला फेर्न नि सकिँदैन। त्यत्रो वर्ष दुःख गरेर बचाएको पैसा पनि उपचारमै सकियो। यो समस्याका भुक्तमान सुरेन्द्र एक्ला होइनन्। वैदेशिक रोजगारीमा गएका थुप्रै युवाहरूमा स्वास्थ्य समस्या बढ्दै गएको छ। विशेष गरी चर्को गर्मी हुने मलेसिया तथा खाडी मुलुक गएका युवाहरूको मृगौला खराब हुने समस्या बढेको छ। त्यस्तै दर्शकबिन चट्यान लागेर सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीमाटी गाउँपालिका एक लक्ष्मीपुर सातो खोलाका 56 वर्षीय दलबहादुर कार्की रहेका छन्। सल्यान प्रहरीमा सोमबार बेलुका कार्की आफ्नै घर नजिकैको गोठमा गएका बेला चट्यानले हानेको थियो। गम्भीर घाइते भएका उनलाई उपचारको लागि जिल्ला अस्पताल सल्यानमा लिएको थियो। त्यहाँ उनलाई डाक्टरले मृत घोषणा गरे। कार्की स्थानीय कालीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत हुन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्य समिति बैठक जारी छ। पार्टी कार्यालय वनस्थलीमा जारी बैठकमा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न
गर्ने विषयमा छलफल भइरहेको बताइएको छ। बैठकमा समसामयिक पार्टी गतिविधि, राष्ट्रिय भेलाको तयारी र स्थानीय छाया सरकार कार्यविधि लगायतका विषयमा छलफल हुने रासोपाले जनाएको छ। त्यस्तै दर्शकबिन गृह मन्त्री रमेश लेखकले जनताको मुद्दा बोक्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको नवनिर्मित भवन तथा भौतिक पूर्वाधारको समुद्घाटन समारोहमा गृह मन्त्री लेखकले जनताको मुद्दा बोक्दा प्रहरीहरूको मुद्दा पनि सँगै आउने बताएका हुन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार मुलुकमा स्थिरता र विकासका लागि गठन भएकाले यसले संविधान र कानुन विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने स्पष्ट गरेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको भद्राली स्थित नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्व अनुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाइका साथ कारवाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्न निर्देशन दिए। अस्थिरता र अराजकता मच्याउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिन आग्रह गरेका छन्। उनले भनेका छन्, अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रको गण्डकी प्रदेश स्तरीय केन्द्रीय परामर्श बैठक सोमबार सकिएको छ। आइतबारदेखि सुरु भएको बैठकमा केन्द्रीय पदाधिकारीसहित सो प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा गण्डकी प्रदेशमा कार्यरत केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारी गरी 59 जनाले पार्टी निर्माणका लागि सुझाव पेश गरेको माओवादीले जनाएको छ। बैठकलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित केन्द्रीय पदाधिकारीले सम्बोधन गरेका थिए। केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने दस्तावेज लेख्नु अघि केन्द्र र प्रदेशका नेताहरूसँग परामर्श गर्ने कार्यक्रम अन्तर्गत परामर्श बैठक सुरु गरिएको माओवादी केन्द्रले जनाएको छ। जसअनुसार बागमती उपत्यका प्रहरी प्रदेश र सम्पर्क समन्वय प्रदेशको बैठक सम्पन्न भइसकेको छ। अब भदौ 12 र 13 गते सुदूरपश्चिम प्रदेशमा त्यस प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी सहितको परामर्श बैठक बस्नेछ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1950 नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका लागि गठित प्रबन्धन व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्ने बताएका छन्। नेपाल र भारतबीच शीर्ष तहको सहमतिबाट दुई देशबीच देखिएका सीमा विवाद लगायतका विषयमा थप संवाद गरी समाधान गर्न सकिने उनको भनाइ थियो। इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्दै सीमा विवाद लगायत विषयमा थप संवाद गरी समाधान गर्न सकिने ओलीले भने। ओलीले 2072 सालमा भारतले नेपाललाई नाकाबन्दी लगाएका बेला आफू प्रधानमन्त्री हुँदा चिनसँग व्यापार तथा पारवन सन्धि हुनु युगान्धकारी काम भएको पनि स्मरण गरे। दुई देशबीच सन्तुलित सम्बन्ध विस्तारमा आफ्नो प्राथमिकता रहेको उनले बताए। छिमेकी मुलुकका विचारमा यदाकदा समस्या देखिनु सामान्य भएकाले ती विषयमा खुलस्त रूपमा संवाद गरेर समाधान गर्न सकिन्छ उनले भने। पूर्व उप प्रधानमन्त्री एन्ड परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित नाकाबन्दी र भुराजनी पुस्तकको सोमबार विमोचन गर्दै ओलीले जायज र न्यायोचित राष्ट्रिय हितका साथै अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गरेर तथ्य प्रमाणका आधारमा समाधान खोज्नु पर्नेमा जोड दिए। 2 सातामा मकवानपुरमा 3 महिलाको हत्या भएको छ।
एक महिलाको पतिले नै हत्या गरेका हुन्, अर्की एक युवतीको प्रेमीले हत्या गरेका छन् भने एक वृद्धको एकका घर बस्ने नातिले हत्या गरेको खुलेको छ। हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थित होटलको कोठामा सोमबार मृतक अवस्थामा एक युवतीको शव फेला परेको थियो। हेटौडा उपमहानगरपालिका 11 सरस्वती टोलकी करिब 23 वर्षीय एलिसा नेउपानेको शव भेटिएको होटलको कोठामा रगतामे अवस्थामा फेला परेको थियो। उनी आइतबार अपराह्न 4 बजेतिर एक युवकसहित नेउपाने होटलमा कोठा लिएर बसेकी थिइन्। सोमबार बिहान अबेरसम्म पनि होटलको कोठा नखुलेपछि होटल साउले प्रहरी र वडा अध्यक्ष डाकेर कोठा खोल्दा युवती मृतक अवस्थामा भेटिएकी थिइन्। वडा अध्यक्ष फुर्वा दोर्जे लामाका अनुसार शवको प्राकृतिक हेर्दा केटाले मुख र नाक थुनेर बियरको बोतलले हिर्काएर हत्या गरेको जस्तो देखिन्छ। उनीसँगै आएका युवक बेलुका नै कोठामा भित्रबाट चुक्कल लगाएर छ्यालबाट हाम फालेर भागेको देखिएको प्रहरीले बताएको छ। एलिसाको हत्या गर्न लामो समयदेखि उनीसँग रिलेसनमा रहेका युवक हुन्। अहिले नाम सार्वजनिक नगरौँ, प्रहरी उपरीक्षक सीताराम रिजालले भने। युवकको खोजी भइरहेको छ। होटलमा कोठा लिएका युवकले आफ्नो नाम र मोबाइल नम्बर गलत लेखाएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले युवकको पहिचान गरिसकेको पनि सार्वजनिक परिचय गरिसकेको छ, तर सार्वजनिक भने गरेको छैन। यस्तै हेटौडा उपमहानगरपालिका 1 71 वर्षीय वृद्धको पनि आइतबार राति हत्या भएको छ। 28 वर्षीय नाति प्रवीण विश्वकर्माले रक्सी सेवन गरेर आइतबार हजुरआमा ठुली माया विश्वकर्माको हत्या गरेका हुन्। हत्याको आरोपमा प्रहरीले प्रवीणलाई पनि पक्राउ गरेको छ। त्यस्तै हेटौडा उपमहानगरपालिका पाथीभरा मन्दिर नजिक घर भएकी ठुली मायालाई घरको कोठामा नै मृतक अवस्थामा प्रहरीले फेला पारेको थियो। बुढी मानिस घरमा अचेत अवस्थामा छिन् भनेर प्रहरीलाई छिमेकीले खबर गरेपछि प्रहरी घरमा पुग्दा उनलाई मृतक अवस्थामा फेला पारेको थियो। त्यस्तै दर्शकबिन, प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्ने दूरसञ्चार प्रदान कम्पनी एनसेलको लाइसेन्स म्याद यही 15 गते सकिँदैछ। त्यस दिन शनिबार परेकाले एनसिएलसँग लाइसेन्स नवीकरणका लागि थप 1 दिनको समय अर्थात् आगामी आइतबारसम्मको समय छ। त्यस्तो त एनसिएलले 3 महिना अघि जेठ 14 गते लाइसेन्स नवीकरणका लागि निवेदन बुझाएको थियो। उक्त निवेदनसँगै एनसिएलले नेपाल दूरसञ्चार प्राधिकरणलाई 4 अरब रुपियाँ पनि बुझाएको छ। तर एकमुष्ट रूपमा सबै रकम अर्थात् नवीकरणमा लाग्ने कुल 20 अरब बुझाउनु पर्ने भन्दै प्राधिकरणले एनसिएलको लाइसेन्स नवीकरण गर्न मानेको छैन। एनसिएलले चाहिँ विगतको अभ्यास अनुसार किस्ताबन्दीमा बाँकी 16 अरब प्रत्येक वर्ष तिर्दै जाने प्रतिबद्धता जनाएको छ। दूरसञ्चार एन अनुसार टेलिकम कम्पनीहरूको लाइसेन्स अवधि 25 वर्षको हुन्छ। पहिलो पटक 10 वर्षका लागि लाइसेन्स दिइन्छ, त्यसपछि हरेक 5 वर्षमा 20 अरब रुपियाँ शुल्क तिरेर नवीकरण गर्नुपर्छ। नेपाल टेलिकम, एनसेल लगायत कम्पनीहरूले यसअघि नवीकरण गर्दा किस्ताबन्दीमा नै रकम भुक्तानी गर्दै आएका थिए। त्यसका लागि सरकारले सहजीकरण गर्दै आएको थियो, तर यो पटक एनसिएलको लाइसेन्सको नवीकरण गर्ने अवधि 1 हप्ता मात्रै बाँकी हुँदा पनि सरकारले कुनै चासो दिएको छैन। एनसिएल राज्यलाई बढी कर तिर्ने मध्ये एक कम्पनी हो। गत आर्थिक वर्षमा बढी कर तिर्ने मध्ये एनसिएल 3rd नम्बरमा छ। गत आव 2081 मात्र कम्पनीले 20 अरब 30 करोडभन्दा बढी विभिन्न कर सरकारलाई तिरेको छ। प्रत्यक्ष अप्रत्यक्ष गरी करिब 25,000 जनालाई रोजगारी दिएको छ। जानकारहरू यसरी अर्थतन्त्रमा ठुलो योगदान दिने निजी क्षेत्रलाई सरकारले कानुनी लगायत सबै आधारमा सुरक्षित गर्नुपर्नेमा उल्टै तर्साउने खोजेको बताउँछन्। लगानी बढाउने
रोजगारी वृद्धि गर्नुपर्ने, मुलुकको आर्थिक अवस्था सुधार गर्नुपर्ने बेलामा भइरहेका कम्पनीलाई नै सताउन खोज्ने सरकारी रवैया पुरानै रोग भएको काठमाडौँ विश्वविद्यालयका उपाध्यक्ष भरत शर्मा बताउँछन्। राज्यले भइरहेका पैसा व्यवसायलाई संरक्षण गरेर नयाँलाई लगानीका लागि प्रोत्साह गर्नुपर्ने उनी भन्छन्। हाम्रोमा सरकारसँगै नीति फेरिन्छ अनि निजी क्षेत्रलाई नै दृष्टिकोण हेर्ने दृष्टिकोण पनि समस्या यही नै हो भन्दै उनले आक्रोश बोकेका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। 2065 मङ्सिर 1 मन्त्री परिषद बैठकको काठमाडौँ उपत्यकामा बागमती विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गत पुस 3 थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो। नेकपा एमाले काठमाडौँ कमिटीका नेताहरूले प्रधानमन्त्री अनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालवाटरमा आइतबार साँझ एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरका उप प्रमुख सुनिता डङ्गोल, पूर्व मेयर विद्या सुन्दर साके सहितको प्रतिनिधिमण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभए असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताएका छन्। सोमबार काठमाडौँको टुँडी खेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले नेता भीम रावल लगायत उपस्थित हुँदा एक समूहले नाराबाजी गरेका थिए। सोही घटनालाई लक्षित गर्दै ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र सक्षित्री अनुसार सभ्यता बिर्सिएको बताएका हुन्। नयाँ पुस्तामा हाम्रो सभ्यता, शिष्टता कस्तो हो, मर्यादा कस्तो भन्ने बिर्सिन खोजेको देख्दा अचम्म लाग्छ। यस्ता घटनाहरू विभिन्न स्थानमा देखिने गरेका छन्। अरूका कार्यक्रम बेथोल्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, नेपाली सक्षित्री होइन, उनले भने। नेपाल मेलमिलापको देश हो भन्दै उनले नेपाली समाज जति भाड्न खोजे पनि नभाडिने टिप्पणी गरे। नेपाली समाज जति बेथोल्न खोजे पनि, जति भाड्न खोजे पनि बेथोलिन र भाडिन मान्दैन। त्यस्तै दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक संसदमा दुवै सदनबाट पारित भएपछि शहीद तथा बेपत्ताका परिवारलाई सम्मान र परिपूर्णको ढोका खुलेको बताएका छन्। शहीद तथा बेपत्ताका परिवारहरूको भेटमा सोमबार पोखरामा अध्यक्ष दाहालले लामो समयको मेहनतपछि टिआरसी विधेयक टुङ्गो लागेको बताएका छन्। अध्यक्ष दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निर्भर तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै बेपत्ता योद्धाका बारेमा आयोगले छानबिन गर्ने र अब अवस्था पत्ता लगाउन धेरै समय नलाग्ने
विश्वास व्यक्त गरे। उनले भने शहीदका लागि मात्र होइन बेपत्ता योद्धाको अवस्था पत्ता लगाउने बाटो खुलेको छ। आयोगले छानबिन गर्छ, अब धेरै समय लाग्दैन, बेपत्ताले पनि शहीदको सम्मान र परिपूर्ण पाउनेछन्।